Fun Friday with me, Rashna. Namaste and welcome to Also Fun Friday. I'm your host Prasna, already here with my today guest. Ra aajako guest lai welcome garnu bhanda agadi waha ko barema choto ma introduction dina chahanchu. Bigat 3 dashak dekhi music industry ma ramai rahnu bhayeka ek jana esta multi talented person aaja hamisanga hunuhuncha. Waha le film yesagari album ma garera 300 euta bhanda badi git ma afno sangeet bharisaknu bhayeko chha bhane waha le 9 album ma solo guitar performance pani garisaknu bhayeko chha. र भर्खरै मात्र उहाँले आफ्नै शब्द आफ्नै सङ्गीत र आफ्नै एरेन्जमा नयाँ गीत पनि बजारमा लिएर आउने तर्खरमा हुनुहुन्छ भने उहाँले आफै मोडलिङ पनि गर्नुभएको छ. यस एन्ड हि इज नन अदर देन अनिल साई. लेट्स वेलकम हिम इन आवर सो. मैले सुनेको थिएँ तपाईँ किचनमा पनि एकदमै जानुहुन्छ अरे होइन, मिठो मिठो खानेकुराहरू बनाउनुहुन्छ. कतिको मिठो खानेकुरा बनाउनुहुन्छ र खुवाउनु खुवाउँदै गर्नु भएको छ कि छैन? म मान्छेलाई खुवाउँछु भनेर चाहिँ मिठो चाहिँ बनाउँदैन, म आफै खान्न मिठो. अब मैले बनाएको अब छोराले खान्छ होला, विशेष खान्छ अर्काले है, तर आफ्नो चोइस छ. हाम्रोमा के अरे बाबु त्यही तरिकाले खान्छ, तर मैले बनाएको चाहिँ बाबुले खान्छ. स्पेसली म उसलाई चिकन बनाइराख्दाखेरि यसरी बाबाले बनाएको मनपर्छ, यसरी बनाएको मनपर्छ भने चाहिँ मैले चाहिँ. तपाईँलाई कुनै एउटा यस्तो चिज कुनै काम जुन चाहिँ सिक्न मन लागेको छ तपाईँलाई आउँदैन, कुनै छ एउटा स्पेसल कुनै त्यस्तो चिज सिक्नु भने? अब गर्न मन लागेको कुरा चाहिँ के छ भन्दाखेरि, मलाई स्काई डाइभ हुन्छ प्लेनबाट हाम फाल्ने त्यो आकाशमा उड्नेछ नि, त्यो एकदमै रहर लाग्छ. तर म त्यो गर्न सक्दिनँ कि हाइटको फियर छ होइन, डर लाग्छ. हाइट फोबिया. सो अरू त्यस्तो कुनै स्पेसल छैन? अरू त्यस्तो स्पेसल छैन हजुरलाई? प्रायः सबै कामहरू आउँछ? प्रायः प्रायः आउँछ. ओके, तपाईँले एउटा कुनै सुपर पावर पाउनुभयो भने चाहिँ एक दिनको लागि के गर्न चाहनुहुन्छ? सुपर पावर अब मलाई त आफै सुपर पावर जस्तो लाग्छ, जुन चाहन्छु नि त्यो गरिराखेको पनि हुन्छ, जुन चाहँदै गरेन. तर अब त्यस्तै पावर जसले म सबै चिजलाई अब यताउता गर्न सकिन्छ, डेफिनेटली अब हामी के अरे ह्युमन भलाइको लागि नै केही काम सोच्छौँ. एक दिनको लागि प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ? नेपालको प्रधानमन्त्री सबभन्दा पहिला मलाई यो जुन ट्राफिकको समस्या छ नि, तिमी घरबाट निस्किनु भने नि यसो निस्किनु मन लाग्छ. तिमीले अनुभव गरे हामीले कुराको सिलसिलामा हामीले कामै थियो निस्किनु, ट्राफिक अब 4 to 6 o'clock भेट्ने समय थियो कामले, अब त्यो ट्राफिकको कारणले बरु फोनमै कुरा सघाउनु पऱ्यो तर बसेर कुरा गर्ने कति राम्रो हुन्थ्यो, राम्रो हुन्छ नि आइडिया. अब त्यो तर त्यो चाहिँ अब 9 o'clock अब 11 o'clock हाम्रो अब त्यो मात्र भनौँ पुरा समय नै ट्राफिकले चाहिँ निकै मान्छेले के अरे ऊ बनायो कि गाह्रो बनायो, त्यो चाहिँ म त्यसलाई चाहिँ चेन्ज गर्छु. सबभन्दा सडक नै खुल्ला हुन्छ. अहिले त पहिलेको तुलनामा अलिकति सडक खुल्ला पनि भइसकेको छ होइन, तर तपाईँ प्रधानमन्त्री हुनुभयो भने अझै ठुलो सडक नै बनाउनुहुन्छ. होइन, प्रधानमन्त्री भन्ने एउटा कुरा चेन्ज नै म अब विश्वास राख्दिनँ किन भन न, नेपालमा त चेन्ज गर्नुपर्ने एउटा कुरा मात्र छैन, थुप्रै कुरा चेन्ज गर्नु, हामीले पनि चेन्ज गर्नुपर्छ. त्यो चेन्ज गर्न खोजेर लिस्ट हाल्यो भने त 100 बेसी हुन्छ होला कि. ओके, एनिवे रमाइलो कुराकानी भइरहेको छ, रमाइलो कुराकानी गर्ने क्रममै छौँ र अझ रमाइलो क्वेसन म गर्न चाहन्छु. अब फेसबुकको कुरा गरौँ, फेसबुकमा कतिको अपडेट हुनुहुन्छ? छु म. रेगुलर तपाईँ अपडेट गर्नुहुन्छ कुनै प्रोग्राममा जाँदाखेरि आफ्नो पोस्टहरू राख्नुहुन्छ या कहिलेकाहीँ समय मिल्दाखेरि मात्रै गर्नुहुन्छ? प्रायः म गरिराखेको हुन्छु, मुड अनुसार पनि भर पर्छ, कहिले राख्छु कहिले राख्दिनँ. अनि मोबाइलमा हुन्छ नि त्यो लक गर्ने गर्नुभएको छ कि छैन तपाईँको त्यो ओपन हुँदाखेरि लक, म्यासेजमा अनि म्यासेन्जरमा फोटोमा लक गर्ने गर्नुभएको छ? बाउजूले हेर्नुहुन्छ भनेर लक गर्छु होइन, अरूको लागि लक गर्छु, तर मेरो मिसेसलाई चाहिँ लक थाहा छ, उसलाई चाहिँ खोल्ने चाहिँ. भनेपछि तपाईँ मिसेससँग फ्यामिलीसँग ओपन हुनुहुन्छ, सबै कुरा सेयर हुन्छ? मेरो मोबाइल के अरे यसरी लक खोल्न आउँछ, मेरो लक थाहा छ, मिसेसलाई पनि लक थाहा छ. तर सबैको लागि मोबाइल त्यसरी हरायो भने मान्छे अब भनौँ न कति कुराहरू भनौँ नराम्रो कुरा मात्र भन्ने कुरा होइन कि, अब राम्रो सिक्रेट बिजनेसको कुराहरू हुन्छ नि, कति मान्छेको हुन्छ नि अपडेटहरू इमेलमा हाम्रो बिजनेस सेक्रेटहरू हुन्छ नि, सिक्रेट कुराहरू छ, त्यस्तो चाहिँ अरू नपढोस् भन्ने चाहिँ हामी चाहिँ लक्ष्य जस्तो आफ्नै सेफको लागि चाहिँ लक राख्नुहुन्छ, त्यस्तो कुनै विशेष अरू केही छैन? तपाईँकोमा भाइरस छैन मोबाइलमा? छैन छैन, एन्टिभाइरसको जरुरत छैन होइन? छैन छैन, यहाँ एकदम जेन्टल म्यान हुन्छ.
है आजभर को खति भेन्टर हुन्छ र सबै सबै सबैसँग गफ त गरिराखेकै हुन्छ नि। फेसमा कतिको च्याटिङ गर्नुहुन्छ केटीहरूसँग स्पेसल? मेरो च्याट चाहिँ गिटार बजाउने केटाहरूसँग अलिअलि हुन्छ, केटाहरूसँग त के अरे फुर्सदै हुँदैन, कसरी च्याट गर्नु पर्ने भन्नुहोस्। तपाईँको फ्यानहरू पनि बढी केटा नै हुनुहुन्छ जस्तो छ, केटा नै कहिले काहीँ कस्तो मोनोटोनस हुँदैन, केटासँग नै च्याटिङ, केटासँग नै मिटिङ, दिक्क लाग्दैन? राम्रो केटीले पनि च्याटिङ गरोस्, हाई भनोस् अनि भेट गर्नुहोस् भनेर जस्तो लाग्छ, लाग्दैन? भेटेर के गर्ने, कफी खाने, कुराकानी गर्ने, एउटा हुन्छ नि र फिलिङ सेयर गर्ने, त्यस्तो खालको कुनै केटी साथी होस् जस्तो लाग्दैन? आफ्नो साथीहरू त भइहाल्छ नि, देशमा हुन्छन्, देश बाहिर हुन्छन्, तिनीहरूसँग फोनमा कुरा भइरहेको हुन्छ नि, होइन, सेयरिङ पनि भइरहेको हुन्छ, आफ्नो मनको कुरा तर एकदम राम्रो त छैन। तपाईँ अहिलेको यङ जेनेरेसनलाई हेर्ने हो भने सबैजना एकदमै अब हुन्छ नि कपल्सहरू प्रेममा परिरहनु भएको छ होइन, तपाईँको विचारमा चाहिँ प्रेम के हो र प्रेममा कतिको विश्वास गर्नुहुन्छ? मैले गीत गाएको छु नि, त्यही त प्रेम के हो, मोह के हो, होइन, चाह के हो, प्राप्ति के हो, यो सबै देखेर मैले गीत बनाएको कि तिम्रो एक शब्दले भने जुन अर्को हप्तासम्म आउँछ। ओके, तपाईँको आफ्नै शब्द, आफ्नै सङ्गीत र आफ्नै म्युजिक एडिट गर्नुभएको छ होइन, त्यो हामी एकचोटि सुनौँ न, हाम्रो दर्शक श्रोताहरूलाई पनि एकचोटि सुनाइदिनुहोस् न। तिम्रो एक शब्दले रमाइ दिन्छ मेरो यो मन, मौनताको आकाश तोडी सजी दिन्छ मेरो यो मन। वाओ, थ्याङ्क यू सो मच, एकदमै राम्रो शब्द। तपाईँले शब्द चाहिँ कति बेला लेख्नुहुन्छ, कस्तो खालको मुडमा चाहिँ तपाईँलाई शब्द लेख्न मन लाग्छ? मलाई बिहान उठ्दाखेरि, बिहान उठ्दा त्यस्तै म ढिला सुत्ने होइन, ढिला उठ्ने मान्छे, त्यस्तै 10 बजेतिर उठिसकेपछि अनि जब आफै चिया बनाउँछु, चिया बनाएर म लिभिङ रुममा आउँछु, त्यो अलिकति मसलादार चिया भन्दा त्यसको खुसबु बाँच्छ, त्यो पिउँदै गिटार झर्झर गर्दै त्यो बेला जुन मुडमा के अरे धुन निस्किन्छ, शब्द निस्किन्छ, त्यो बेला चाहिँ धेरै फुट्छ। शब्दहरू हुन्छ नि, कसैले प्रेमसँग सम्बन्धित शब्द लेख्नुहुन्छ, कसैले ट्रेजेडी खालको लेख्नुहुन्छ, तपाईँले चाहिँ विशेष गरी शब्द लेख्दा कस्तो खालको शब्द चाहिँ आउँछ लेख्नुहुन्छ? मलाई रोमान्टिक शब्दहरू बेसी मनपर्छ। भनेपछि तपाईँ हेर्दाखेरि चाहिँ एकदमै हुन्छ नि नबोल्ने टाइपको, एकदम रिजर्भ टाइपको, डिजर्भिङ हुनुहुन्छ, तर रोमान्टिक हुनुहुँदो रहेछ नि त होइन? रोमान्टिक छ, कति रोमान्टिक हुनुहुन्छ? रोमान्टिक छु म मान्छे, त्यो त अब जो जसले भोगेको छ नि त्यही थाहा हुन्छ नि। कहिलेकाहीँ हुन्छ नि हतारमा, अब कहिले रेकर्डिङ हुन्छ, कहिले मिटिङ हुन्छ, कहिले केही सोचहरू पनि हुन्छ, त्यति बेला कहिलेकाहीँ उल्टो लुगा, उल्टो सर्ट, टी सर्ट या भनौँ जुत्ताहरू लगाएर जानुभएको छ कहिले? घरै बाहिर अब स्टुडियोसम्म जाँदा चाहिँ गइँदैन, तर घर बाहिर किनदेखि कहिलेकाहीँ अचानक सकिन्छ नि, भनौँ न चिया खान लगाएको हुन्छ, त्यो चिनी पनि सकिन्छ, कहिले दुध सकिएला, अब हामी सबै उसबाट लिएर आएको हुन्छौँ, तर कहिलेकाहीँ त थाहा हुँदैन, त्यो बेला चाहिँ अब घरबाट बाहिर निस्किँदाखेरि त्यस्तो समयमा चाहिँ कहिलेकाहीँ उल्टो लुगा चाहिँ भएको छ, घर नजिक जाँदाखेरि उल्टो जाँदाखेरि, यताबाट जाँदाखेरि त अब धेरै हेरिसकेको हुन्छ, उल्टो लुगा लगाएर जानुभएको छ, बाटोमै चेन्ज गर्नुभएको होला, सुल्टो बनाउनु भएको छ होला, होइन, पुगेपछि थाहा पाउनु भएको? त्यो धेरै लुगा, एउटा लुगा चाहिँ कस्तो थियो भन्दाखेरि उल्टो र सुल्टो नै थाहा नहुने कि, त्यो लुगा चाहिँ के अरे मैले उल्टै लगाइरहेछ भने मान्छेले नोटिस गर्नुपर्छ कि, त्यसलाई त अब हामीले उल्टो लगाएको भने मिलेन नि त, त्यो टु वे रहेछ, उल्टै नै हो त्यो, के अरे उल्टो नै हो त्यो, होइन, तर के मान्छेलाई त्यो सुल्टो लगाए पनि उल्टो जस्तो लाग्ने, उल्टो लगाए पनि सुल्टो जस्तो लाग्ने, त्यो त्यो कन्फ्युजिङ टी सर्ट आज लगाएर आउनु भएको भए झन् रमाइलो हुन्थ्यो नि, दर्शक श्रोताले थाहै पाउनु होला त्यो कुन सुल्टो कुन उल्टो भनेर, त्यसको लागि त्यो पनि उल्टो भएर छ क्वेसन सोध्नु पर्ने हुन्थ्यो नि। ओके, एकदमै हँसाइरहनु भएको छ, रमाइलो गराइरहनु भएको छ, र आई होप तपाईँहरू पनि इन्जोय गरिरहनु भएको छ होला, हाँसिरहने मान्छेहरू धेरै रिसाउँछन् भन्छन्, यो कतिको सत्य हो, तपाईँ कतिको रिसाउनुहुन्छ? रिसाउँछ, साँच्चै सत्य कुरा, रिस उठ्यो भने चाहिँ के गर्न मन लाग्छ विशेष गरी? मुख छाड्नु, मुख छाड्दाखेरि मलाई त नेवारमा मुख छाड्नु रमाइलो लाग्छ कि, अनि अप्सन पाउँछ नि त्यो सुन्ने मान्छेलाई पुरै बेहोस गर्दै पुग्छ, नेवारीहरूले मात्रै बुझ्छन् होला, हामी त बुझ्दैनौँ नि फेरि, होइन, मनको फिलिङ छ सबै निस्किन्छ, भनेपछि अहिले रिस उठिसकेको छ मुख छाड्दै।
अहिले क्यामेरादेखि पछाडि हामी बाहिर गएपछि अफिस अफ स्क्रिनमा चाहिँ यहाँको नेवारी भाषा मुख छाडेको चाहिँ नेवारीहरूले बुझ्ने गरी भन्नु होला, अहिलेलाई चाहिँ नगरौँ होइन। तपाईँसँग फ्री टाइम हुँदाखेरि चाहिँ कसरी स्पेन्ड गर्नु मन लाग्छ? मुभी जानुहुन्छ कि या भनौँ फ्यामिलीसँगै टाइम स्पेन्ड गर्नुहुन्छ या भनौँ बाहिर आउँछ? त्यतिकै साँझ डिनरलाई हामी फ्यामिली जान्छौँ बाहिर। मेरो छोरालाई बोला बिरयानी एकदम मनपर्छ होइन, थरी थरी रेस्टुरेन्टको थरी थरी बिरयानी खाने, उसको जहाँ जहाँ बिरयानी पाउँछ त्यो त्यसलाई लिएर जान्छु। अब किनभने समय भने हामी समय बचेपछि फ्यामिलीसँग टाइम बिताउनु राम्रो हुन्छ, बाँकी समय त आफै आफै कहाँ कहाँ अब देश बाहिर कता कता बिताएर हुन्छ, अब त्यो त्यो चाहिँ गर्ने गर्छु। मुभी हेर्न जानुहुन्छ कि? कस्तो खालको मुभी चाहिँ विशेष गरी हेर्नुहुन्छ? पहिला बाबु अलिक सानो हुँदाखेरि मलाई एक्सन इङ्ग्लिस मुभी मनपर्ने, अब स्पाइडरम्यानहरू भयो यताउता हामी धेरै त्यस्तो मुभीहरू चाहिँ जान्थेँ, इङ्ग्लिस मलाई मनपर्थ्यो। पछिल्लो समयमा अहिले नगा चाहिँ धेरै भयो मुभी नगा चाहिँ धेरै। अब भने हामी कार्यक्रमको अर्को सेगमेन्टमा गइसकेका छौँ र अर्को सेगमेन्टको नाम छ क्यालकुलेट मी। क्यालकुलेट मी भन्ने बित्तिकै आज हाम्रो गेस्टले लगाउनु भएको ड्रेसअप, उहाँ लगाउनु भएको एक्सेसरिज, उहाँसँग भएको कार, सबै चिजहरूको चाहिँ हामी क्यालकुलेट गर्नेछौँ। तपाईँ रेडी हुनुहुन्छ? रेडी। फर्स्टमा तपाईँको सर्टबाट नै जाउँ। सर्टको प्राइस कति हो र कहाँ किन्नुभएको? यो खिचा पोखरीमा किने, यसको 2000 भन्यो। ओके, र हामी लास्टमा क्यालकुलेट गर्नेछौँ। हाम्रो क्यामराम्यान भाइ हुनुहुन्छ त्यहाँ, क्यालकुलेट गर्नुहुन्छ, टोटलिङ हामी गर्नेछौँ। र नेक्स्ट तपाईँको घडी कतिमा लिनुभयो र कहाँ लिनुभयो? युएसमा लिएको, यसको नेपाली प्राइस 18,000। ओके, 18,000। र तपाईँको ब्ल्याक प्यान्ट यसको प्राइस कति छ? यसको पऱ्यो 3500। र तपाईँले लाउनु भएको छ ब्ल्याक बेल्ट, यसको प्राइस कति छ? यसको 2200। आफ्नो के लानु भएको छ? रिङहरू के लानु भएको छ? तपाईँले पार्किङ गरिरहनु भएको छ, अघि भर्खर मैले एउटा कार देखेको थिएँ, त्यसको प्राइस कति छ? त्यो 22,00,000। आज अनिल साईले कति प्राइसको प्राइस ट्याग लिएर हिँड्नु भएको छ भन्ने कुरा चाहिँ हामी क्यालकुलेट गर्नेछौँ र कति आएको छ हामी भन्ने पनि छौँ। र तपाईँको आजको भ्यालु चाहिँ हामीले क्यालकुलेट गरिसकेका छौँ र टोटलमा 22,23,500 चाहिँ तपाईँले तपाईँको ड्रेस, तपाईँको गाडी, एभ्रिथिङ हामीले चाहिँ टोटलिङ गर्दाखेरि त्यति प्राइसको पाएका छौँ, एकदमै भ्यालुएबल हुनुहुँदो रहेछ। एनिवे, द्याट वाज अ फन पार्ट, जस्ट टेक इट इजिली, यो एउटा गेम मात्रै हो। र यसै गरी हामी अब तपाईँको अर्को एउटा गीत सुन्न चाहन्छौँ, तपाईँकै स्वरमा, तपाईँकै शब्दमा छ या अरू कसैको? तपाईँको फेभरेट कुनै सिङ्गरको एउटा गीत हामीलाई सुनाइदिनुहोस् न। मलाई नारायण गोपालको गीत राम्रो लाग्छ। एउटा छोटो हामीलाई सुनाइदिनुहोस् न। पोखेर घामको झुल्का भरि सङ्घारैमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ, खोलौँ खोलौँ लाग्छ। वाओ, थ्याङ्क यू भेरी मच, एकदमै राम्रो गीत सुनाइदिनु भयो। र अब भने हामी नेक्स्ट सेगमेन्टमा जाँदैछौँ र नेक्स्ट सेगमेन्टको नाम रहेको छ वी डोन्ट केयर। वी डोन्ट केयर भन्ने बित्तिकै हामी कसैको मतलबै गर्दैनौँ, यो एउटा गेमको सेगमेन्ट हो। र वी डोन्ट केयरमा म तपाईँलाई क्वेसनहरू सुन्दैछु, एकदमै फटाफट आन्सर दिनुपर्ने हुन्छ। तपाईँसँग दुईवटा अप्सन छ र एउटा मात्रै चुज गर्नुपर्ने हुन्छ। आरु रेडी फर द्याट? ओके ओके। तपाईँलाई सिङ्गरमा मेलिना राई या इन्दिरा जोशी? मेलिना राई। डिरेक्टरमा प्रकाश तिताल या मोहनराज अधिकारी? मोहनराज अधिकारी। एक्टरमा पल शाह या प्रदीप खड्का? प्रेम गीत खेल्ने केटा त्यो प्रदीप पल शाह या प्रदीप खड्का? प्रदीप खड्का। एक्ट्रेसमा सम्रागी या आना शर्मा? सम्रागी। एरेन्ज म्यारिज या लभ म्यारिज? लभ म्यारिज। ओके, तपाईँको लभ म्यारिज भएको हुनाले तपाईँले लभ म्यारिजलाई नै चुज गर्नुभयो। वाइफ या सन? वाइफ।
फर्मल ड्रेस या क्याजुअल ड्रेस? क्याजुअल. बियर वा विस्की? बियर. कतिको बियर पिउने गर्नु भएको छ? साँच्चै भन्दाखेरि म एक सालदेखि बियर पिइरहेछु. भुँडै नै बढेछ हो. पहिला कति साल छोडे पनि खाएन पनि, खाने इच्छा भएन. गएको दसैँदेखि खान थालेको, खाएको खाएको छु. बियर नै खान्थेँ तर बियर महिनामा एकचोटि दुई बोतल जस्तो बढ्छन् होइन. अरू बेला चाहिँ क्यान बियर एउटा मात्रै खान्छु, घरै बसेर खान्छु. त बियर खानु स्वास्थ्यको लागि राम्रो छ त? वाट काइन्ड अफ पर्सन ड्रिङ्क बियर भनेर भन्छ कि त्यसमा रेस्पोन्सिबिलिटिज धेरै भएको मान्छेहरू होइन, राम्रो के अरे समाजमा दायित्व भएको मान्छेहरू ले बियर खान्छ भनेर एउटा लेख पढेको थिएँ. त्यो लेख पढाइदेखि म बियर खान थालेँ. ओके, उहाँले चाहिँ लेख पढेर बियर खान थाल्नुभयो. तपाईँहरू चाहिँ उहाँको इन्टरभ्यू हेरेदेखि बियर खान सुरु नगर्नु होला प्लिज. बियर खानु स्वास्थ्यको लागि राम्रो पनि होइन. आई मस्ट सजेस्ट यु मैले अल्कोहल खानु त म कसलाई पनि सजेस्ट गर्छु. स्मोकिङ अब कुज भयो कसले पनि म खानु सजेस्ट गर्दैन. कहिले काहीँ अब त्यो हुन्छ नि एउटा त्यस्तोमा चाहिँ अब इन्जोय गर्ने हो. ओके, कहिले काहीँ रमाइलोको लागि मात्रै उहाँले बियर विस्की लिने गर्नुहोस्. कृपया प्लिज तपाईँहरू चाहिँ यो ट्राई नगर्नु होला है. लाइफमा कहिले बियर विस्की खाएर झ्याप भएर कुनै एउटा यस्तो इन्सिडेन्ट भएको छ? वाइल्ड भनेको म वाइल्ड हुन्छु. मलाई धेरै नै लाग्यो भने बेसी खायो साथीहरू, अब मिल्ने मिल्ने साथीहरू धेरै बसीबाट धेरै खाने गफ अलिक बेसी हुन्छ तर झगडा पर्दैन. अनि अति नै फेरि थप्न थाल्यो के अरे खान थाल्यो भने झ्यापै त्यहीँ सुत्छु. ड्रङ्क हुँदाखेरि कस्तो खालको एक्टिभिटी गर्नु मन लाग्छ, कस्तो गर्नुहुन्छ? रमाइलो गर्छु ड्रङ्क हुँदाखेरि. मलाई कति साथीहरूले चाहिँ नखाँदाखेरि खाटी खा भन्छ, किन खा भन्दाखेरि तिमी खाँदाखेरि झन् रमाइलो मान्छे भन्नु मान्छ. जब आफ्टर ड्रङ्क हुन्छ नि झगडा गर्ने अनि रिसाउने कराउने, त्यो छ मेरो नेवारी भाषामा गाली गर्ने हुन्छ नि, त्यस्तो बानी छ कि छैन? मेरो एउटा साथी छ कि उसले खाइसकेपछि सुरुमा यति रमाइलो हुन्छ, यति रमाइलो कारणले खायो अनि जब उसलाई बेसी लगाएपछि उसले समातेर त्यो मेरो फिरमा बन्छ भने उसको बानी के भने समात्छ हुन्छ नि, समातेर कुनातिर गएर गफ गर्ने बानी हुन्छ नि. अब रमाइलो भएर आउँछ नि उसले अलिअलि उठाउँछ भन्छ ल भनेर उठाउँछ लिएर कुनामा लिएर जान्छ त्यहाँ लगेर अनि त्यसपछि ऊ के अरे डिस्कसन थाल्छ कि. त्यो चाहिँ अब कोही कोही मान्छे त्यस्तो देख्छ, कोही मान्छे यति सेन्टिमेन्टल भइदिन्छ नि त्यो एकदम कोही प्रेमकै मात्र कुरा गरेर बस्छन् अब रोइदिन्छन् कोही कोही त यसो खानेपछि उसलाई हानु के उसलाई हानु थरी थरी मान्छेहरू. तर मेरो चाहिँ आफ्नो बारे जति खायो त्यति रमाइलो गरेँ, आफ्नै सर्कलमा रमाइलो गरेँ, अरूलाई डिस्टर्ब गर्दैन. रमाइलो गर्नको लागि कहिलेकाहीँ बियर दिनुहुन्छ? मैले भइरहेछु म खान्छु. एनिवे, कार्यक्रम एकदमै रमाइलो भयो र आजको हाम्रो गेस्ट अनिल साही दाईलाई पनि हृदयदेखि नै थ्याङ्क यू भेरी मच भन्न चाहन्छौँ सम्पूर्ण आइएनजी च्यानलको तर्फबाट नै. र अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको दर्शक श्रोताहरूलाई? आज फन प्रोग्राममा धेरै फनी फनी कुरा पनि भयो, रमाइलो कुरा पनि भयो र यहाँ क्याप्चर गर्ने भाइहरूदेखि लिएर आइएमजीलाई पुरा युनिटलाई मेरो चाहिँ के अरे फिलिङ सेयर गर्ने र अलिकति फन रमाइलो मुभमेन्ट बनाइदिएको उसमा प्रार्थनालाई सम्पूर्ण टिमलाई मेरो पनि नमस्कार. र हेर्ने हुने सबै दर्शकलाई पनि मेरो कुरा सुनेर केही तल माथि छ भने तपाईँ माफ गरिदिनु होला किनभने के अरे यो प्रोग्रामै अलिकति फन छ, तपाईँ पनि यसलाई हेरेर फनी भन्नुहोस् र फन यसको इन्जोय गर्नुहोस्. एनिवे, कार्यक्रम एकदमै रमाइलो भयो, आशा छ तपाईँहरूले पनि रमाइलो गर्नुभयो होला भन्ने हामीले विश्वास गरेका छौँ. र यसरी नै अर्को हप्ता हामी एकजना चर्चित गेस्ट लिएर आउने नै छौँ. टिल देन टेक केयर एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब च्यानल आइएमजी. सी यु, बाई बाई.